हेलो एभ्रिवान आज चाहिँ हामी हेलो एभ्रिवान आज हामी चाहिँ मोडर्न फिजिक्सको निवेदन गर्छौँ। मोडर्न फिजिक्समा धेरै च्याप्टरहरू छ। त्यसमा इलेक्ट्रोन, फोटोन, त्यसपछि क्वान्टाइजेसन अफ इनर्जी, एक्सरेज, रेडियोएक्टिभिटी, न्युक्लियर फिजिक्स थुप्रै छ। त्यो मध्येमा चाहिँ आज इलेक्ट्रोनको एउटा इम्पोर्टेन्ट टाइप अफ क्वेसन चाहिँ जुन चाहिँ एक्जाममा धेरै सोध्छ त्यसको चाहिँ म बनाउँदैछु। त्यसमा चाहिँ आज हामीले पढ्ने चाहिँ के भन्दाखेरि यदि हामीले इलेक्ट्रोनलाई चाहिँ म्याग्नेटिक फिल्डमा पठाइदियो भने चाहिँ त्यसले कस्तो खाले बिहेभियर देखाउँछ त भन्ने टाइप क्वेसन हामी गर्छौँ। यदि हामीले इलेक्ट्रोनलाई चाहिँ म्याग्नेटिक फिल्डमा युनिफर्म म्याग्नेटिक फिल्डमा पठाइदियो भने चाहिँ त्यो चाहिँ सर्कुलर मोसनमा जान्छ। अब सर्कुलर मोसनमा जानको लागि त्यसलाई केही न केही फोर्स चाहियो। त्यो फोर्सको नाम के हो त? सेन्ट्रिपिटल फोर्स हो। त्यो सेन्ट्रिपिटल फोर्स यसले कसरी पाउँछ त भन्दाखेरि जब इलेक्ट्रोन यो म्याग्नेटिक फिल्डमा जान्छ त्यहाँनिर त्यसलाई म्याग्नेटिक फोर्स लाग्छ। त्यो म्याग्नेटिक फोर्सको कारणले गर्दा त्यसले के गर्छ? यसरी सेन्ट्रिपिटल फोर्स गेन गर्छ। त्यस कारणले गर्दा के भयो त्यो? सो फोर्स अफ म्याग्नेटिक फिल्ड भनेको चाहिँ बिक्युबी साइन थीटा हो र यसले गेन गरेको कारणले के भयो त? म्याग्नेटिक फोर्स भनेको चाहिँ के हो? बिक्युबी साइन थीटा हो र यसमा यसले सेन्ट्रिपिटल फोर्स गेन गरेको कारण के भयो त? mv²/r भयो। सो यहाँनिर जाँदा के भयो? बिक्युबी साइन थीटा इक्वल टु mv²/r भयो र यसमा चाहिँ यो 90 डिग्री पर्पेन्डिकुलरली अलाइन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले थीटा चाहिँ कति लेख्छौँ त? अब 90 भयो। सो अब के हुन्छ? बिक्युबी इक्वल टु mv²/r हुन्छ। अब हामीले यहाँनिर इलेक्ट्रोन लिएको कारणले गर्दाखेरि चाहिँ हामी के को ठाउँमा के लेख्छौँ त? ई लेख्छौँ। अब यसको तीनटा कुरा छ। यो भनेको चाहिँ के हो त? म्याग्नेटिक फिल्डको इन्टेन्सिटी हो जुन चाहिँ टेस्लामा हुन्छ र ई भनेको के हो? यसमा चार्ज अफ इलेक्ट्रोन। यो चार्ज अफ इलेक्ट्रोन हो। भी भनेको चाहिँ भेलोसिटी। यो चार्ज, यो भेलोसिटी अफ के हो त? इलेक्ट्रोन जुन चाहिँ म्याग्नेटिक फिल्डमा गएर ठोकिन्छ। याम भनेको मास अफ के हो त? अब इलेक्ट्रोन छ भने मास अफ इलेक्ट्रोन भयो यसमा। र भी भनेको के हो? भेलोसिटी एट विच इट इन्टर्स इन्टु द म्याग्नेटिक फिल्ड र आर भनेको चाहिँ यसले त्यो युनिफर्म म्याग्नेटिक फिल्डमा बनाएको सर्कलको रेडियसलाई हामी के भन्छौँ? आर भन्छौँ। र यसमा हामीले अब काइनेटिक इनर्जी हामीलाई पहिला पनि थाहा छ। काइनेटिक इनर्जी इज इक्वल टु 1/2 mv² हुन्छ भनेर। र यहाँ के बुझ्नुपर्छ भन्दाखेरि कहिले कहिले हामीलाई चाहिँ इबी दिन्छ। इबी भनेको चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि एउटा इनर्जीको युनिट हो। सो 1 इबी इक्वल टु 1.6 × 10⁻19 जुल हुन्छ। सो हामीले त्यो इबीलाई चाहिँ जुलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले यो फर्मुला जानिराख्नुपर्छ। सो काइनेटिक इनर्जी इक्वल टु 1/2 mv²। र यदि कुनै पनि चार्ज पार्टिकललाई चाहिँ हामीले पोटेन्सियल डिफ्रेन्स लगाएर त्यसलाई दौडाएको छौँ अथवा एक्सिलरेट गरेको छौँ भने त्यो केसमा के बुझ्नुपर्छ हामीले भन्दाखेरि वर्क डन भनेको काइनेटिक इनर्जी इज इक्वल टु के हुन्छ? भोल्टेज पोटेन्सियल डिफ्रेन्स इन्टु चार्ज हुन्छ। सो यो भनेको चाहिँ पोटेन्सियल डिफ्रेन्स भयो, यो भनेको चार्ज भयो। अब यहाँ इलेक्ट्रोन भयो भने के हुन्छ? सो के इक्वल टु भिई पनि लेख्न सक्छ हामीले। यो क्यू चाहिँ मैले जेनरलाइज गरेर लेखेको। सो हामीले इलेक्ट्रोनको कुरा गरिरहेछौँ भने के इक्वल टु भिई लेख्न सक्छौँ। अब अर्को चाहिँ एकदम इजी छ। यदि ड्रप स्टेसनरी भयो, यदि हामीले यहाँनिर एउटा ड्रप खसाल्यो इलेक्ट्रिक फिल्डको प्रेजेन्समा र ड्रप स्टेसनरी भएको छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो केसमा चाहिँ फोर्स अफ इलेक्ट्रिक फिल्ड बराबर के भएको छ? वेट। सो फोर्स अफ इलेक्ट्रिक फिल्ड निकाल्ने फर्मुला के हो त? इक्यू र अर्को चाहिँ के हो त्यो? एमजी। सो यहीँबाट हामीले मिलाएर लेख्यो भने के हुन्छ? यो क्युई इक्वल टु एमजी हुन्छ। सो आजको यो भिडियोमा चाहिँ हामी 4वटा मात्र गर्छौँ। सो फर्स्टमा चाहिँ के त? बिबी इक्वल टु mv²/r। अरू काइनेटिक निकाल्ने फर्मुला 1/2 mv²। र यदि चार्ज पार्टिकललाई चाहिँ हामीले पोटेन्सियल डिफ्रेन्सले एक्सिलरेट गऱ्यो भने के हुन्छ त? के इक्वल टु भिक्यू हुन्छ। र यदि ड्रप स्टेसनरी भइदियो भने के हुन्छ त? क्युई इक्वल टु के हुन्छ त? एमजी हुन्छ भनेर पढ्छौँ। अब हामी एउटा क्वेसन हेर्न सक्छौँ कि एन इलेक्ट्रोन इज एक्सिलरेटेड थ्रु पिडी अफ 2 kV एन्ड देन इट इन्टर्स अ युनिफर्म म्याग्नेटिक फिल्ड भने अब हामीलाई पिडी दिइरहेछ।
सो पिडी दियो, पिडी भनेको के हो बी, सो हामीलाई भी दियो कति 2 केबी दियो, 2 केबी भनेको 2000 भोल्ट, किलो भोल्ट भनेको जहिले पनि 1000 भोल्ट लगाउनुपर्छ। इट इन्टर्स इन द म्याग्नेटिक फिल्ड अफ यति, अब हामीलाई म्याग्नेटिक फिल्ड दियो यो भनेको बी, बी दिएको थियो हामीलाई 0.02 टेस्ला। इन डिरेक्सन परपेन्डिकुलर टु इट फाइन्ड द रेडियस अफ अ पाथ अफ द इलेक्ट्रोन भनेर सोध्यो। अब हामीलाई आर सोध्यो वाट, अब आर निकाल्नु त सहिलो छ। अब हामीले के चाहियो खास गरी बिइबी इक्वल टु एमबी स्क्वायर बाई आर बाई एमबी स्क्वायर बाई आर हो, बिइबी इक्वल टु एमबी स्क्वायर बाई आर। अब यसमा चाहिँ हामीलाई यो भी थाहा छ, ठुलो भी, सानो भी भयो। अब हामीलाई के फाइन्ड आउट गर्नु, आर चाहिएको छ, यो बी दिइरहेछ। अब हामीलाई चार्ज अफ इलेक्ट्रोन थाहा पाउनु पऱ्यो। चार्ज अफ इलेक्ट्रोन याद गर्ने, चार्ज अफ इलेक्ट्रोन कति हुन्छ 1.6 × 10⁻⁻19 कोलुम, र मास अफ इलेक्ट्रोन कति हुन्छ 9.1 × 10⁻31 केजी, यो भइहाल्यो। अब हामीलाई यो भी फाइन्ड आउट गर्नु इम्पोर्टेन्ट छ। र अघि मैले भने यदि कुनै पनि चार्ज पार्टिकललाई हामीले पोटेन्सियल डिफरेन्स लगाएर त्यसलाई एसिलेट गरेको छ भने के हुन्छ, त्यो केसमा चाहिँ होइन, त्यो केसमा के हुन्छ त, त्यसमा चाहिँ काइनेटिक एनर्जी बराबर बिक्यू, यहाँ चार्ज अफ इलेक्ट्रोन लेखेको कारणले के लेख्छौँ हामीले बिई लेख्छौँ। अब यसमा काइनेटिक एनर्जी भनेको कति हो 1/2 एमबी स्क्वायर, र भी भनेको दिएछ हामीलाई 2000 इन्टु ई। बेला अझै यसरी मिलाएर लेख्यौँ भने 1/2 मास अफ इलेक्ट्रोन कति हो 9.1 × 10⁻31, भेलोसिटी थाहा छैन स्क्वायर इक्वल टु 2000 इन्टु 1.6 × 10⁻19। सो यहाँबाट भी भनेको कति आउँछ त, गर्ने भने 2.65 × 10⁻7 मिटर पर सेकेन्ड आयो। अब हामीलाई भी आयो, अब भी थाहा छ हामीलाई, यहाँबाट भी आयो। अब भी आएपछि के लगाउँछ हामीले त बिबी इक्वल टु एमबी स्क्वायर बाई आर। बी देखाएको कति 0.02, ई देखाएको कति, ई कति थाहा छ हामीलाई 1.6 × 10⁻19, भेलोसिटी भर्खर निकाल्यौँ हामीले 7, मास देखाएको कति 9.1 × 10⁻31, त्यसपछि भी स्क्वायर भनेको 2.65 × 10⁻7 को स्क्वायर बाई आर। अब यहाँबाट हामीले अब क्यालकुलेसन गऱ्यो भने यो क्यान्सल भयो, एउटा दुईवटा छ यहाँनिर, क्यान्सल गरे क्यालकुलेसन गरेर निकाल्यो भने आरको भ्यालु कति आउँछ त 0.2 × 1.6 minus power minus 19, this पछाडि गएर 9.1 × 10 को power minus 31 into 1.6 into 10 को power 7. फेरि एन्सर गऱ्यो भने हेर्दा 7.53 × 10 को power -3 मिटर इज द एन्सर। अरू क्वेसन हेरौँ। अब यसमा चाहिँ अब बीमा प्रोटोन छ, अहिले इलेक्ट्रोन थियो, अहिले प्रोटोन छ। यसमा केही फरक पर्दैन, एउटा चार्जको कुरा चाहिँ याद गर्नुपर्छ। इज एसिलेटेड फ्रम द रेस्ट
थ्रु अ पिडी अफ 2000 volt. सो हामीलाई यसमा भी दिएको कति 2000. देन इन्टर्स द uniform magnetic field which is perpendicular direction of the proton beam if the flux density कति छ यसको 0.2. यो दियो हामीलाई बी. क्यालकुलेट द रेडियस अफ द पाथ डिस्क्राइब्स भने. अब हामीले यसमा आर निकाल्नु पऱ्यो. अघि जति क्वेसन, तर यसमा के बुझ्नुपर्छ भने मास अफ प्रोटोन चाहिँ 9.1 हुँदैन. त्यो कति हुन्छ राउन्ड अप गरेर 1.7 इन्टु 10⁻27 र यसको इलेक्ट्रोन चार्ज सेम हुन्छ तर इलेक्ट्रोनको नेगेटिभ हुन्छ, यसको पोजिटिभ हुन्छ. सो आर निकाल्नु पर्ने चाहिँ सेम. अब के गर्छ हामीले अघि जस्तै यसमा चाहिँ काइनेटिक इनर्जीले के प्रोभाइड गर्यो फेरि VQ. यसमा क्यू किन लेखेको, यसमा इलेक्ट्रोनिक चार्ज छ तर यो प्रोटोनको हो. र हामीलाई के थाहा छ त के इक्वल टु के थाहा छ हामीलाई VQ थाहा छ. के इक्वल टु VQ थाहा छ. अब जसमा हामी के गर्छौँ त अब यो क्यू भनेको यसमा के हो त ई नै हुन्छ. सो काइनेटिक एनर्जी इक्वल टु यु आयो. अब काइनेटिक एनर्जी कति हो 1/2 mv² इक्वल टु VE भयो. अब हामीलाई 1/2 एम दिएछ कति 1.7 × 10⁻27. भी थाहा छैन हामीलाई स्क्वायर लेख्यौँ. अर्को ठुलो भी 2000 छ. त्यस पछाडि गएर इलेक्ट्रोनिक चार्ज कति छ 1.6 × 10⁻19 छ. अब यसलाई सल्भ गर्ने हो भने कति आउँछ 61.36 × 10⁻4 मिटर पर सेकेन्ड आउँछ. यो भेलोसिटी आयो. हामीलाई चाहिएको त के हो रेडियस हो. रेडियस निकाल्न के गर्नु पऱ्यो बीबी इक्वल टु कति mv²/r. सो बी थाहा कति हामीलाई 0.2. ई भनेको त्यही हो 1.6 × 10⁻19. बी भर्खर निकाल्यौँ. यो भी र बीबाट क्यान्सल गरी सहिलो हुन्छ हामीलाई गर्नलाई. त्यो लेख्नु पऱ्यो नि यहाँनिर. याम देखा कति यसको 1.7 × 10⁻27. त्यस पछाडि गएर यो चाहिँ कति छ त 1.6 × 10⁻19. अब हामीले के निकाल्नु पऱ्यो आर. सो हामीले यसरी आर निकाल्यो भने कति आउँछ त 325.9 × 10⁻ कति आउँछ -4 मिटर आउँछ. सो यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ. अब हामीले अर्को क्वेसन हेर्न सक्छौँ यसमा. फाइन्ड द इलेक्ट्रिक फिल्ड टु किप अ वाटर ड्रप अफ रेडियस 10⁻⁻5 सेन्टिमिटर जस्ट सस्पेन्डेड इन द भ्याक्युम. रेडियस दिइरहेछ हामीलाई. सो त्यस पछाडि गएर भ्याक्युम वेन चार्ज विथ 1 इलेक्ट्रोन. चार्ज कति छ 1 इलेक्ट्रोन छ र इलेक्ट्रोन चार्ज हामीलाई थाहा छँदैछ. डेन्सिटी पनि दिइरहेछ वाटरको. त्यसपछि हामीले अब यसमा रेडियस देखाएको कति भन्दाखेरि रेडियस दियो हामीले यसमा 10⁻⁻5 सेन्टिमिटर. यसलाई मिटरमा लैजाउँ /100. त्यो भनेको 10⁻⁻7 मिटर आयो. डेन्सिटी देखा इलेक्ट्रोनको यसमा चार्ज चाहिँ 1e छ. त्यो भनेको 1.6 × 10⁻19 भयो. अब हामीले यसमा रेडियस पनि दिएको छ. यसमा के दिएको छ हामीलाई चार्ज पनि दिएको छ. डेन्सिटी अफ वाटर पनि दिएछ कति 1000 भनेर दिइरहेछ. अब क्वेसन बुझौँ. क्वेसनले के भनेको छ भन्दाखेरि फाइन्ड द इलेक्ट्रिक फिल्ड रिक्वायर्ड. अब कति इलेक्ट्रिक चाहिन्छ त्यो वाटर ड्रपलाई चाहिँ भ्याकुममा सस्पेन्ड गर्नको लागि भनेको छ. यो यसमा छ. यसमा चाहिँ यसरी बस्यो वाटर ड्रप चाहिँ यहाँनिर सस्पेन्ड भएको छ. अब सस्पेन्ड गर्नलाई के चाहियो यसको तलपट्टि वेटलाई यसले ब्यालेन्स गर्नु पऱ्यो. कुनै पनि कुरा चाहिँ सस्पेन्ड हुनको लागि के गर्नु पऱ्यो यसको वेटलाई ब्यालेन्स गर्नु पऱ्यो. अब इलेक्ट्रिक फिल्डमा पठाएको छ भने यसमा कुन फोर्स हुन्छ इलेक्ट्रिक फिल्डको फोर्स हुन्छ. सो यसमा के भयो त इलेक्ट्रिक फिल्डको फोर्स बराबर कति हुन्छ वेट हुन्छ. इलेक्ट्रिक फिल्ड फोर्स निकाल्ने फर्मुला के हो इक्यू र यसमा कति हुन्छ वेट mg. अब ई हामीलाई फाइन्ड आउट गर्नु छ. क्यू हामीलाई थाहा छ 1.6 × 10⁻19 हुन्छ तर मास त दिएको छैन. अब मास नदिएपछि के भयो त हामीलाई के थाहा छ डेन्सिटी भनेको के हो मास/भोल्युम. सो हामी के गर्छौँ त मास भनेको के लेख्छौँ हामीले अब भोल्युम इन्टु डेन्सिटी. भोल्युम इन्टु डेन्सिटी इन्टु जी. त्यस पछाडि गएर भोल्युम अब यो वाटर ड्रपलेटलाई हामीले के मान्छौँ स्पिरिकल मान्छौँ ड्यु टु सर्फेस टेन्सन.
सो हामी यसलाई के गर्छौँ त यो भनेको भोल्युम निकाल्ने फर्मुला के हो 4/3 पाई r क्युब सो त्यही राख्छ हामीले 4/3 पाई r क्युब डेन्सिटी अफ अहिले एकछिन राखौँ न त्यसलाई सो ई बराबर यो भइहाल्यो पाई भइहाल्यो आर भनेको कति थियो 10 को पावर -7 को क्युब डेन्सिटी 1000 र जीलाई अब 10 राखिदिउँ न सो यहाँबाट अब कति आउँछ त हामीले क्यालकुलेसन गर्यो नि इट मस्ट 556.6 न्युटन पर कुलम अर्को इम्पोर्टेन्ट क्वेसन यो छ एन इलेक्ट्रोन ह्याभिङ 540 इलेक्ट्रोन भोल्ट यो भनेको के बुझ्नुपर्छ काइनेटिक एनर्जी कति छ गिभन 540 इलेक्ट्रोन भोल्ट छ भने बुझ्नु पर्यो अब यसलाई हामीले केमा चेन्ज गर्नुपर्ने हुन्छ यसलाई जुलमा त्यस पछाडि गएर moves with the right angle of the uniform magnetic field of flux density कति छ त 1.5 × 10⁻³ टेस्ला छ अब हामीलाई के दियो त यो युनिफर्म म्याग्नेटिक फिल्डमा जान्छ र यसको बी दियो हामीलाई कति 1.5 × 10⁻³ टेस्ला दियो फाइन्ड द रेडियस अफ द सर्कुलर अर्बिट भनेर दिइरहेछ अब निकाल्न पर्ने चाहिँ आर अनि यसमा स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन यो दिइरहेछ स्पेसिफिक चार्ज भनेको चाहिँ त्यसको चार्ज बाई मासको रेसियो E/m चाहिँ कति दिइरहेछ 1.76 × 10⁻11 दिइरहेछ अब हामीलाई अझ अघि भनिसकेँ मैले मास अफ इलेक्ट्रोन चाहिँ 9.1 × 10⁻31 र अर्को चाहिँ इलेक्ट्रोनको चार्ज चाहिँ 1.6 × 10⁻19 यो रिमेम्बर गरिराख्ने यो केजीमा यो कोलुममा अब हामीलाई यहाँ के चाहिएको छ भन्दाखेरि रेडियस चाहिएको छ रेडियस निकाल्ने त्यही फर्मुला हो BB = mv²/r अब यसमा बी दिएको छ ई थाहा छ E/m भइहाल्यो भेलोसिटी थाहा छैन हामीलाई भेलोसिटी थाहा छैन हामीलाई सो भेलोसिटी निकाल्न पर्ने भयो सो भेलोसिटी निकाल्न के गर्छ हामीले अब काइनेटिक एनर्जी निकाल्ने फर्मुला 1/2 mv²। सो काइनेटिक एनर्जी कति छ 450 × 1.6 × 10⁻19 1/2 मास अफ इलेक्ट्रोन कति छ यसमा 9.1 × 10⁻31 त्यसरी भेलोसिटी थाहा छैन हामीलाई v² लाग्यो अब यहाँ हामीले बीलाई क्यालकुलेट गर्ने हो भने यताउति गरेर सो यो कति आउँछ 1.26 × 10⁻7 मिटर/सेकेन्ड आउनुपर्छ यति आयो अब भेलोसिटी आएपछि हामीले के गर्छौँ भन्दाखेरि अब भेलोसिटी आयो हाम्रो सो यसलाई चाहिँ अब लगेर हामी यहाँ राख्छौँ यो क्यान्सल गर्न सक्छौँ सो BB = mv/r आयो र अलिकति समराइज गऱ्यौँ अब हामीले यहाँ के गर्न सक्छौँ आर चाहिएको छ आर भनेको के हो सो यता आउँछ सो आरलाई यहाँ लेख्ने हो भने m/e र b/b आउँछ सो यसलाई मैले 1/e/m लेख्न सक्छु सो यो भेलोसिटी र b/b लेख्न सक्छु सो अब हामीले के गर्छौँ भन्दा यसमा चाहिँ E/m भनेको कति हो यहाँ क्वेसनमा गिभन कति दिएको छ 1.76 × 10⁻11 भेलोसिटी दिएको कति हामीलाई 1.26 × 10⁻7 र यो बी कति दिएको छ हामीलाई 1.5 × 10⁻³ सो यसलाई क्यालकुलेसन गर्ने हो भने कति आउनुपर्छ त 0.048 मिटर आउनुपर्छ सो रेडियस कति आउँछ यति आउँछ सो सिम्पली के बुझ्यो यसमा हामीले भन्दाखेरि यो क्वेसनमा चाहिँ पहिला सुरुमा काइनेटिक इनर्जीलाई इबीबाट जुलमा लिएर जाने त्यस पछाडि गरेर भेलोसिटी निकाल्ने अनि त्यस पछाडि गरेर यो फर्मुलामा राख्ने रिभिजन गरौँ अब सुरुमा मैले गराएको क्वेसनमा के थियो यसमा चाहिँ इलेक्ट्रोन एसिलेट भएको थियो पीडीबाट यति त्यस पछाडि गरे यो म्याग्नेटिक फिल्डमा गयो त्यसपछि गएर रेडियस चाहिँ निकाल्नु पर्ने क्वेसन थियो यसमा हामीले के गरौँ त सो पोटेन्सियल डिफरेन्सलाई हामीले केबीबाट भीमा लिएर गयौँ त्यसपछि काइनेटिक एनर्जी निकाल्यौँ किन यसमा काइनेटिक एनर्जी नै केसँग इक्वल हुन्छ त यसमा चाहिँ भीसँग इक्वल हुन्छ
सो यहाँबाट हामीले भेलोसिटी निकाल्छौँ, त्यो भेलोसिटीलाई हामीले यो फर्मुलामा राख्छौँ अनि आर निकाल्छौँ। नेक्स्ट क्वेसन हामीले के पढ्यो भने एउटा प्रोटोन थियो, प्रोटोनलाई चाहिँ एसिलेट गरेर यसबाट यदि पोटेन्सियल डिफरेन्स दिएर त्यस पछाडि गएर म्याग्नेटिक फिल्डमा गयो, त्यसपछि यसले फ्लक्स चाहिँ यतिमा यसलाई पठाएको थियो भने रेडियस अफ पाथ कति हो भनेर सोधेछ। अब यो क्वेसन पनि त्यही हो, तर यसमा के बुझ्नुपर्छ, मास अफ प्रोटोन चाहिँ फरक हुन्छ अनि तर चार्ज चाहिँ सेम हुन्छ म्याग्निट्युड वाइजमा। अनि हामीले के गर्छौँ फेरि काइनेटिक इक्वल टु भिकी गर्छौँ, भिकी गऱ्यौँ, त्यस पछाडि गएर यहाँबाट भेलोसिटी निकाल्यौँ, भेलोसिटी निकाले पछाडि त्यसलाई फर्मुलामा राख्यौँ, राखे पछाडि आर निकाल्ने। त्यस पछाडि हामीले के पढ्यौँ, त्यसमा चाहिँ हामीले यो इलेक्ट्रिक फिल्ड निकाल्नु पर्ने जुन चाहिँ वाटर ड्रप चाहिँ यति रेडियसको थियो, जुन चाहिँ जस्ट सस्पेन्डेड भएको थियो भ्याकुममा, त्यसको यति थियो भने यो क्वेसन हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा वाटर ड्रपलेट छ, त्यसलाई ब्यालेन्स गर्नलाई इलेक्ट्रिक फिल्डमा कसले गर्छ त, फोर्स अफ इलेक्ट्रिक फिल्डद्वारा ब्यालेन्स गर्छ। सो त्यसरी गर्दाखेरि चाहिँ हामीले एफ इक्वल टु डब्लु लेख्यौँ, त्यस कारणले इक्यु इक्वल टु एमजी भयो। त मासलाई हामीले भेलोसिटी के अरे त्यो मासलाई हामीले भोल्युम इन्टु डेन्सिटीमा चेन्ज गऱ्यौँ र त्यहाँबाट हामीले के निकाल्यौँ त इलेक्ट्रिक फिल्ड निकाल्यौँ। र यो फाइनल्ली हामीले यसमा इलेक्ट्रोनको यति इनर्जी थियो, त्यो चाहिँ म्याग्नेटिक फिल्डमा गयो। अब यसले कति रेडियस बनायो भन्ने क्वेसनमा चाहिँ हामीले के गर्यौँ, पहिला सुरु काइनेटिक एनर्जी इबीलाई केमा लान्छ, हामीले जुनमा लिएर आउँछौँ, सबैलाई एसएम लिएर राख्छौँ। त्यस पछाडि गएर हामीले काइनेटिक एनर्जीबाट भेलोसिटी निकाल्छौँ, त्यसलाई लगेर हामीले यो फर्मुलामा राख्छौँ, यहाँ के निकाल्छौँ, रेडियस निकाल्छौँ।